नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। वैदेशिक रोजगारीमा जाने कामदारहरूसँग म्यानपावर कम्पनीहरूले चर्को असुली गर्छन् भन्ने तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो, सुन्दै आएको विषय हो। लिनै नपर्ने वा लिनै नहुने रकम पनि असुली गर्ने र युवा विदेश पठाउने काम धेरैले अहिले पनि गरिरहेका छन्। कतार, मलेसिया जाने युवाहरूसँग 50,000 देखि 1 लाखसम्म लिएका घटना जति पनि छन्। तर अहिले एउटा यस्तो मामिला बाहिर आएको छ दर्शकबिन, जुन मामिलामा सूक्ष्म अनुसन्धान गर्नुपर्ने आवश्यकता तत्कारो रूपमा आएको छ। कतार प्रहरीका लागि 200 युवा पठाउने अल तौकत ओभरसिजले जनही 7 लाख रुपैयाँ असुली गरिरहेको धन्दा बाहिर आएको छ दर्शकबिन। यो विषयमा राज्यका निकायको गम्भीर ध्यान गयो भने अपराध प्रमाणित नै हुन्छ र दोषीले कारबाही भोग्नुपर्ने स्थिति आउँछ। हेरौँ यो रिपोर्टमा। कतार प्रहरीमा भर्ना हुने नेपाली युवाले तिर्नुपर्ने रकम हो प्रति व्यक्ति 10,000 रुपैयाँ मात्रै। कतार प्रहरीको डिमान्ड ल्याउने कम्पनीले प्रति व्यक्ति असुली गरिरहेका छन्। न्यूनतम 7 लाख, 10,000 लिनुपर्ने ठाउँमा कम्तीमा 7 लाख रुपैयाँ असुली गरिएको छ। यो धन्दा लाजिमपाटमा अफिस नै खोलेर अल तौकत ओभरसिज नेपाल नामक कम्पनीले गरिरहेको छ। कम्पनीका मालिक मणिराम श्रेष्ठ हुन्। एक व्यक्तिबाट 10,000 लिएर काम गर्नुपर्ने ठाउँमा अहिले 7 लाख र कतार प्रहरीमा जाने निश्चित भएपछि अर्थात् भिसा आएपछि थप 3 लाख रुपैयाँ असुली गर्ने काम लगभग खुल्लम खुल्ला भइरहेको छ। सञ्चालक श्रेष्ठले अवैध रूपमा असुली गरिरहेको रकमको हिसाब गर्ने हो भने पहिलो लटबाटै 14 करोड रुपैयाँ सङ्कलन हुनेछ। राम्रो तलब सुविधाको प्रलोभनमा पारेर अलिकति अनियमितता भयो भन्ने जुन कुराहरू छन्, ती कुराहरूलाई चाहिँ यदि त्यस्तो भएको हो भने पनि व्यवसायी साथीहरूले त्यो गर्नु भएन। नेपाल त्यो गर्दाखेरि भोलि काहीँ फेरि पहिलाको जस्तै अवस्था आएर चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले पाएको ठुलो मौका अपर्च्युनिटी गुम्ला कि भन्ने कुरो हुन्छ, शङ्का हुन्छ। त्यही उहाँहरूलाई चाहिँ यसरी नगरिदिनुहोस्। नेपाल सरकारको ऐन नियम कानुनसँग रहेर नेपाली दाजुभाइ दिदीबहिनीहरूको अपर्च्युनिटी नगुम्ने गरी आफ्नो व्यवसाय सञ्चालन गर्नलाई उचित हुन्छ भनेर भन्न चाहन्छु। सन् 2005 मा नेपाल र कतार बीच प्रहरीका लागि जनशक्ति पठाउने सम्झौता भएको थियो, जस अनुसार 800 युवा कतार प्रहरीका लागि जाने भनिएको छ। अहिले अल तौकतले 200 जनाको डिमान्ड प्राप्त गरेको छ। 200 जनाबाट जनही 7 लाख रुपैयाँ असुली गर्दा 14 करोड रुपैयाँ कालो धन थुप्रिन्छ। नियमको कुरा गर्ने हो भने कतार प्रहरीमा भर्ना हुने उम्मेदवारले हवाई टिकट, भिसा र म्यानपावर कम्पनीलाई कुनै पनि शुल्क तिर्नु पर्दैन। यो सबै व्यवस्थापन वा खर्च कतार सरकारले गर्ने हो। डिमान्ड पाउने कम्पनीले नियम अनुसार 10,000 र सेवा शुल्क बापत 1 महिनाको तलब मात्रै पाउनु पर्ने हो। सेवा शुल्क पनि कामदारबाट होइन, कतार सरकारले नेपालका म्यानपावर कम्पनीलाई दिने हो। यो आधारमा भन्ने हो भने कतार प्रहरीमा जाने युवाका लागि कुनै शुल्क लाग्दैन। तर लाजिमपाटमा कार्यालय खोलेर युवा विदेश पठाउँदै आएको अल तौकतले ठुलो धन्दा चलाइरहेको छ। हामीले कार्यालयको हिसाबमा के हेर्नुपर्ने छ हामी हेर्छौँ हजुर, होइन। अब मलाई त्यति जानकारी छैन यो विषय। मैले चाहिँ तपाईँबाट अब यो सुने, होइन, मिडियामा नै आएको थियो भनेर अस्ति मलाई कसले भन्दै थियो, तर मैले त्यो कुरा पनि हेर्न पाएको छैन, म अरू काममा व्यस्त भएँ। अल तौकतका सञ्चालक मणिराम श्रेष्ठसँग हामीले पहिलो पटक सम्पर्क गर्दा खाना खाइरहेको र खाइसकेपछि सम्पर्क गर्ने बताए। त्यसपछि हामीले पटक फोन गर्दा पनि उनको फोन उठेन। दर्जनौं पटक फोन उनले रेस्पोन्स गरेनन्। विश्वस्त स्रोतका अनुसार मणिरामले नेपाली युवासँग जनही 7 लाख असुल्ने निश्चित विधि र पद्धति अपनाएका छन्। रकम असुली पनि गर्ने र कानुनको फन्दामा पनि नपर्ने शैली श्रेष्ठको देखिन्छ। श्रेष्ठका लागि सन्तोष कोइराला, जीवन थापा र हरि विश्वकर्माले एजेन्टको काम गर्दै आएका छन्। उनीहरूले प्रहरीमा जाने युवाहरूसँग कम्तीमा 7 लाख रुपैयाँ लिन्छन्। अवैध असुली गर्दाको जोखिम बापत उनीहरूले आफ्नो हिस्सा समेत जोडेर पैसा लिन्छन् र तौकतलाई 7 लाख मात्रै बुझाउँछन्। केही रकम यिनै बिचौलियाले राख्दछन्। यही कारण धेरै युवाले 10 लाख भन्दा बढी रकम तिर्नु परिरहेको छ। तौकतका लागि एजेन्टको काम गर्ने सन्तोष कोइराला, जीवन थापा र हरि विश्वकर्मा मध्ये विश्वकर्मा चाहिँ गत वर्ष लाचिमपाटकै होप इन्टरनेसनल म्यानपावर परिसरमा पक्राउ परेका थिए। पूर्व स्वीकृति बिना नै होप इन्टरनेसनलले युवा जम्मा पारेर अन्तर्वार्ता लिइरहेको बेला कतारी दूतावासका प्रतिनिधि पनि त्यहाँ पुगेका थिए। नेपालको आधिकारिक सरकारी निकायलाई समेत थाहा नभएको मामिलामा होपले युवा भेला पारेर अन्तर्वार्ता लिइरहेको थियो।
त्यस्ता युवाको कागजात बोकेर भाग्न खोज्ने क्रममा हरि विश्वकर्मा पक्राउ परेका थिए। करिब 14 करोड रुपैयाँ असुली भइसकेको छ। अझै 6 करोड असुली गर्ने योजना छ यो म्यान पावरको। वैदेशिक रोजगार विभाग, सम्पत्ति शुद्धिकरण विभाग र नेपाल प्रहरीको स्पेशल टिमले एकै पटक अनुसन्धान थाल्ने हो भने अवैध असुल गरिएको यो रकम फेला पर्न सक्छ। खुलियाम जस्तै करोडौं असुली भइरहँदा पनि नेपालको इन्टेलिजेन्स चाहिँ गाँजाकै नसामा लट्ठिएको जस्तो पो देखियो। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। घरको बाख्रा बेचेर आमाको तिलहरी बन्दकीमा राखेर 3 बाली लाग्ने खेत 100 कडा 36 मा राखेर एक होइन अनेक गरेर वैदेशिक रोजगारीमा जान युवाहरू गाउँबाट सहर पस्छन् पोको पुन्तुरो बोकेर। पासपोर्ट बनाउँदादेखि मेडिकल परीक्षणसम्ममा सबैभन्दा शास्ति तिनै युवाहरूले खेप्न विवश छन्। त्यसपछि म्यान पावरको असुली विदेशी भूमिमा पुग्दा विदेशी साहुको अपमानजनक व्यवहार, डर्टी, डिफिकल्ट, डेन्जर काममा घोटिनुपर्ने बाध्यता यो त छँदै नै छ। देशको अर्थतन्त्र चलेको रेमिट्यान्सले नै हो, यो कुरामा दुई मत छैन दर्शकवृन्द। तिनै रेमिट्यान्स भित्राउने युवालाई हवाई जहाजका कर्मचारीले पनि हेप्न खोज्छन्। अनि चान्चुने तलमाथिका कहानी त अरू कति छन् कति। यहाँ त करोड करोड असुली हुँदा पनि राज्यका निकायले थाहा समेत पाउँदैनन् वा थाहा नपाए झैँ गरी बस्छन्। हेरौँ बाँकी यो रिपोर्टमा। कतार प्रहरीमा जागिर पाउनेहरूले मासिक 2 लाख जति तलब पाउनेछन्। 6 महिनाको परीक्षणकाल पूरा भएपछि 55 लाख रुपियाँ ऋण पनि पाउँछन्। विभिन्न खालका सामाजिक सुरक्षा, 5-5 वर्षमा स्वत वर्क पर्मिट नवीकरण आदिका कारण कतार प्रहरी नेपाली युवाका लागि आकर्षक गन्तव्य बनेको छ। अहिले पछिल्लो चोटि चाहिँ फेरि अब वैधानिकता पुर्याएर गर्नुहोस्। अब यो नेपालीहरूको लागि एकदमै ठुलो अपर्च्युनिटी हो। हेर्नुहोस्, अब कतारको मुलुकमा गएर कतार पुलिसमा चाहिँ त्यहाँको चाहिँ भन्न त्यहाँकै नागरिक छ र तलब खाएर तलब सुविधा लिएर काम गर्न पाउने भनेको यो नेपाली बेरोजगार दाजुभाइ दिदीबहिनीको लागि ठुलो अपर्च्युनिटी हो। यो अपर्च्युनिटी गुमाउनु पनि हुँदैन हामीले। कतार प्रहरी भर्ना हुनेका लागि भन्दा पनि युवा पठाउने म्यान पावर कम्पनीहरूलाई त मालामाल नै भइरहेको छ। अवैध असुली गरेर करोडौं रुपियाँ, त्यो पनि तत्कालै नगद प्राप्त हुने भएका कारण अहिले अल तौकतका दिन यति बेला फिरेका छन्। पहिलो लटमै 200 जनालाई कतार पठाउँदा अल तौकतले 14 करोड जति आय गर्छ। अवैध असुली भएका कारण यो रकम कम्पनीले सोझै आफ्नो खातामा राख्दैन। अवैध असुलीको कर पनि तिर्नु पर्दैन। यो रकम वैधानिक हुन्थ्यो भने 25% त आयकर नै बुझाउनु पर्थ्यो। 14 करोडको 25% 3 करोड 50 लाख हुन्थ्यो। कतार प्रहरीको चिट्ठा अल तौकतलाई पर्दा एकैपटक करोडौं हात पर्ने निश्चित छ। वैध काममा अवैध असुली हुँदा सरकारी निकाय चाहिँ किन मौन बसिरहेका होलान्? वास्तवमा असुली धन्दाबारे सूचना छताछुल्ल भइसक्दा पनि सरकारी अधिकारीहरूले थाहा पाउँदैनन्। उजुरी नआएसम्म अनुगमनमा पनि जाँदैनन्। जनस्तरमा अवैध असुलीको कुरा पुगिसकेपछि स्वाभाविक रूपमा सरकारी निकायले यतातिर चासो राख्नुपर्ने हो। सम्पूर्ण विधि र प्रक्रियाको जाँच गरिनुपर्ने हो। तर त्यस्तो केही पनि भइरहेको छैन। वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने सबै व्यक्ति, संस्था र निकायमा यो खबर पुगिसकेको छ। तर नेपालको सरकार कतिसम्मको भने करोडौं असुली कर छलीका मामिला थाहा पाउँदैन। यस्तै गोप्य कुरा जनतामा भन्दा पहिले सरकारी संयन्त्रमा पुग्नुपर्ने हो। गोप्य सूचना सरकारी संयन्त्रसम्म पुर्याउनका लागि हजारौं सुराकी पनि सरकारले पालेको छ। ती सुराकीहरूको काम नेताको चियो चर्चो गर्नुमै सीमित भएको छ। यो विषय मैले हेर्नै पाएको छैन। अब म चाहिँ अहिले यो के भन्छ यो इजरायलको परीक्षा म्यानेजमेन्टले अब टेलिफोन पनि स्विच अफ भयो। तपाईँले खोल्ने बित्तिकै यहाँ गर्नुभयो। मैले हेर्न अब विभागमा अरू कर्मचारीहरूलाई केही मेमोरी छ कि मैले त्यो विषयमा हेर्नै पाएको छैन। अवैध रूपमा असुली गरिएको कालो धनको अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभाग नै छ। मुलुकको अर्थतन्त्र रेमिट्यान्सले चलेको छ। रेमिट्यान्स भित्राउने युवाहरूको शोषण नेपालमै र नेपालकै म्यान पावर कम्पनीहरूले गरिरहेको विषय बाहिर आइसकेपछि फ्री टिकट फ्री भिसा भन्ने निकायको कान ठाडा हुनुपर्ने हो। त्यो पनि हुन सकेको छैन। 200 जनाको डिमान्ड हात पार्ने अल तौकत म्यान पावरको सेटिङ अझै रोचक छ। गएको मङ्सिर महिनामा श्रमको पूर्व स्वीकृति बेगर नै कतार प्रहरीका लागि भर्ना लिएको भनेर वैदेशिक रोजगार विभागले डीडी म्यान पावर, होप इन्टरनेसनल, शिखर म्यान पावर लगायतका कम्पनीमा छापा मारेको थियो। ती कम्पनीहरूलाई 6 महिनाका लागि काम गर्न रोक लगाउने गरी कारबाही पनि भयो। यो कतार पुलिसको विषयमा योभन्दा अगाडि पनि एकपल्ट
कता कता शिखर मेन पावर लगायत यी 2-4 मेन पावरहरूले केही त्यस्तै अलिकति अवैधानिक भयो, गलत भयो, बिना पूर्व स्वीकृति काम गरियो भनेर त्यो विषयमा नेपाल वैदेशिक रोजगार सङ्घले कुरोमा बुझ्दाखेरि, अध्ययन गर्दाखेरि हो नै भन्ने बुझेर एक प्रकारको त्यतिखेर हामीले रोकेकै हो। सुरतका अनुसार विभागको कारबाहीमा परेकाहरू मध्ये शिखर म्यान पावरकै सेटिङमा छापा मार्ने काम गरियो। शिखर र अल्तौकत एकै परिवारभित्रका दाजुभाइको कम्पनी हो। शिखरसँगै अन्य कम्पनीलाई ड्यामेज गरेपछि कतार प्रहरीको डिमान्ड अल्तौकतले पुरा गर्ने मौका पायो। शिखरका सञ्चालक अनुप प्रधान, अमित श्रेष्ठ, रोजिन श्रेष्ठ हुन् भने अल्तौकत मरिनाम श्रेष्ठले चलाउँछन्। कारोबार चाहिँ रोजिन श्रेष्ठले नै हेर्ने गर्छन्। अल्तौकत ओभरसिज नेपालका सञ्चालक मणिराम श्रेष्ठसँग सम्पर्क गर्ने हामीले कैयौँ पटक प्रयास गऱ्यौँ दर्शकबिन, दर्जनौँ पटक त फोन लगायौँ। उनकै कार्यालय अगाडि पुगेर पनि फोन गऱ्यौँ। कल ब्याक नै गर्छु भनेका श्रेष्ठ त्यसपछि सम्पर्कमा आउन चाहेनन्। प्रसङ्ग श्रेष्ठको मात्र होइन, यहाँ नियत र नियम कार्यान्वयन गराउन नसक्ने निकायको पनि हो। एक त देशमा कानुन नै नबनाउने, संसदमा अबुझ पशु पंक्षी झैँ लडाईँ मात्रै गरिरहने नीति निर्माताहरू छन्। बनेका नियम पनि कार्यान्वयन गराउने संयन्त्र कमजोर छ। कहीँ कतै कार्यान्वयनमा गइहाल्यो भने पनि अपराधीलाई छुटाउन फोन गर्ने माननीयहरू पनि यहाँ प्रशस्तै छन्। कतिपय अवस्थामा त मन्त्रीहरू नै झण्डा हल्लाउँदै प्रहरी कार्यालयसम्म पुग्छन्। यो केही समय अगाडिको मात्रै उदाहरण पनि हो, यहाँलाई जानकारी नै होला। थप प्रसङ्ग हामी जोड्छौँ यो ब्रेकपछि। खाडीमा मजदुरी गरेर रेमिट्यान्स पठाउने युवाका कारण देशको अर्थतन्त्र धानिएको छ। ती युवाले पैसा पठाउन छाड्ने हो भने भारतसँग दाल चामल किनेर खाने पैसा पनि हामीसँग हुँदैन। देशमा केही गर्न खोज्नेहरूका लागि वातावरण बिथोली दिने काममा त राजनैतिक दलहरू नै खटिएका छन्। कहिले जनयुद्ध, कहिले सङ्क्रमणकाल, कहिले संसद पुनर्स्थापना, कहिले संसद विघटन, कहिले मुख्यमन्त्री फेर्ने अनि कहिले सरकार ढाल्ने बनाउने खेलमा पुरै सिस्टम रुमलिएको छ। कुहिरोमा काग हराए झैँ जनता हेरिरहेका छन्। राजनीतिको यो दुष्चक्रमा युवाको भविष्य कहिलेसम्म सिद्ध्याइरहने अनि कतार प्रहरी अल्तौकत र यसभित्रका थप अन्तर्वस्तु यसरी समेट्यौँ। कतार प्रहरीमा छनौट भएका 200 युवासँग तौकत ओभरसिज नेपालले जनही 7 लाख असुली गरेको यो प्रकरणले नेपालको सम्पूर्ण विधि विधान कानुनी राज्यको संरचना फकत एक भ्रम हो भन्ने पुष्टि गरिदिएको छ। भदौ 21 मा अल्तौकतको लाजिमपाट स्थित कार्यालयमा रकम असुली भइसकेका युवाहरूको अन्तर्वार्ता लिइयो, त्यो पनि बाउन्सरहरू राखेर। कतार प्रहरीका लागि आवेदन दिएकाहरूलाई अन्तर्वार्तामा सहभागी हुनु भनेर सार्वजनिक सूचना अल्तौकतले जारी गरेको थियो। पत्रिकामा सूचना देखेर विभिन्न जिल्लाबाट युवाहरू अन्तर्वार्ता दिन आए, तर अन्तर्वार्ता तिनले मात्रै पाए जोबाट अल्तौकतले पहिले नै असुली गरेर आन्तरिक छनौट गरिसकेको थियो। पैसा नबुझाउनेहरूलाई बाउन्सरहरूले अन्तर्वार्तामा सहभागी हुनै दिएनन्। वैदेशिक रोजगारीमा लैजाने म्यान पावर कम्पनीले अन्तर्वार्ता लिँदा श्रम तथा वैदेशिक रोजगार विभागका प्रतिनिधि पनि राख्नुपर्छ। यस्तो अन्तर्वार्ता वा छनौट पद्धति पारदर्शी हुनुपर्छ। अल्तौकतले ती सबै मापदण्ड र नियमलाई धज्जी उडाएको छ। नेपालमा भएको कानुन पालना गराउने निकायहरू, श्रम सम्बन्धी काम गर्ने निकाय, त्यहाँका जिम्मेवार कर्मचारीहरू मध्ये अल्तौकतलाई कोही पनि चाहिएन। कसैले रोकटोक पनि गरेन। यस्तो किन भइरहेको छ भन्ने प्रश्न समेत गरिएन। अब त्यस्तो रहेछ, विभागको कार्यक्षेत्रभित्र पर्ने विषय रहेछ भने त हामी हेरिहाल्छौँ नि, नयाँ कुरै होइन। जबकि विदेशबाट नेपाली जनशक्ति माग भई आएर नेपाली युवा पठाउँदासम्म धेरैवटा सरकारी निकायको संलग्नता हुन्छ। सबैभन्दा पहिले त दोहा स्थित नेपाली दूतावासले नै कामदार मागको ठिक छ छैन भन्ने जाँच गरेर सबै ठिकठाक भए प्रमाणीकरण गरिदिनुपर्छ। 6 महिनादेखि रोकिएको कतार प्रहरी सम्बन्धी प्रमाणीकरण भदौ 8 मा प्रमाणीकरण गरेको थियो। त्यसको 13 दिनपछि अर्थात् भदौ 21 मा पत्रिकामा छापिएकै दिन अन्तर्वार्ता भयो। यो प्रक्रियामा सुरुमा नेपाली दूतावासको भूमिका देखियो। मागपत्र प्रमाणीकरण गर्न दूतावासलाई परराष्ट्र मन्त्रालयले निर्देशन दिएको थियो, अर्थात् परराष्ट्र मन्त्रालयको पनि भूमिका रह्यो। त्यसपछि कामदार पठाउने मामिलामा श्रम स्वीकृति दिने, छनौटमा सहभागी हुने काम, छनौट भएकाहरूको शनाखत गर्ने काम वैदेशिक रोजगार विभाग र त्यस अन्तर्गतका कार्यालयहरूले गर्नुपर्छ।
यो प्रक्रियामा पनि थप 2 निकाय जोडिए। नेपाली युवा विदेश पठाउन राहदानी बनाइदिने, रेमिट्यान्सले देश चलाउनेहरूसम्म यो प्रक्रियामा जोडिन्छन्। तर अनियमित कार्य भइरहेको कसैले थाहा पाएनन्। पाउनेहरूले पनि उजुरी आएको छैन भनेर थाहा नपाए चाहिँ गरिदिन्छन्। जसले धरोटे राखेर काम गरेछ उसलाई एकदम ठुलो रिस्क पनि छ है। त्यो हिसाबले तपाईँको कर्मचारीहरू पनि सुध्रेको अवस्था छ। अब उहाँहरूलाई पनि अब प्रक्रिया पुर्याएर उहाँहरूले नियमनकारी निकाय हो, कर्मचारीहरू उहाँहरूले आफ्नो तरिकाले अनुगमन गर्ने त गरिराख्नु भएको होला, त्यसमा ठ्याक्कै छैन भनेर मैले भन्दिनँ, भइराखेको पनि छ। अब ठ्याक्कै प्रत्यक्ष रूपमा उहाँहरूलाई उजुरी पर्यो भने त अन द स्पोटमा उहाँहरूले एक्सन पनि लिनुहुन्छ। त्यस्तै ठ्याक्कै हजुरले भने जस्तो मिलेमत नै छ भन्न चाहिँ मैले त्यो चाहिँ मलाई थाहा नभएको कुरो भयो यो चाहिँ। यो मामिलामा एक रोचक र केही अनौठो लाग्ने विषय के छ भने कतार वा खाडी मुलुकले नेपालमा कम्पनी छान्दा कामसँगै नाम पनि हेर्ने गर्छ। कुन कम्पनीबाट नेपाली कामदार लैजाने भन्ने विषयमा कम्पनी मात्रै राम्रो होइन, नाम पनि राम्रो अर्थात् अरबी भाषासँग मिल्ने नाम भएका कम्पनीहरू छनौटमा पर्छन्। अहिलेको अल तौकत पनि अरबिक भाषाबाटै नाम राखिएको कम्पनी हो। अल सेक्युर, अल आस्मा, अल्फा, अल ब्राइन जस्ता नाम भएका अरू पनि नेपाली कम्पनी छन्। कम्पनीको नाम अरबिक राख्नुको एक मात्रै उद्देश्य खाडी मुलुकको विश्वास जित्न खोज्नु हो। गएको मङ्सिरमा कतारी दूतावासको गाडी होप इन्टरनेसनल ओभरसिजको कार्यालयमा पुगेको थियो, जसमा दूतावासका कर्मचारी र कतारबाटै आएका अन्य अधिकारीहरू पनि थिए। होपमा गैर कानुनी रूपमा अन्तर्वार्ता भइरहेको बेला श्रमले छापा मारेको थियो। छापा मार्ने क्रममा कतारी कूटनीतिज्ञहरू समेत भेटिएपछि श्रमका अधिकारीहरूलाई स्थिति सम्हाल्न समेत गाह्रो भएको थियो। दर्शकहरूलाई लाग्न सक्छ यति ठुलो सेटिङ हुँदा पनि यो देशको संयन्त्र के हेरेर बसेको छ। गत वर्ष केही म्यानपावर कम्पनीहरूको एक बलियो सिन्डिकेट कतार प्रहरीमा मान्छे पठाउन क्रियाशील भएको भन्ने खबर बाहिर आएको थियो र अहिले विश्लेषण गर्दा के पनि देखिन्छ भने एउटा म्यानपावरले 200 मान्छे पठाउने जिम्मेवारी पाउने अनि अवैध रूपमा करोडौं जम्मा पार्ने, त्यही पैसाको बलले सबै संयन्त्रलाई प्रभावमा पार्ने यो पो धन्दा भइरहेको रहेछ। कम्तीमा यही काम 20 वटा म्यानपावरलाई दिएको भए केही पारदर्शिता कायम हुन्थ्यो कि। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब अनि फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। आजलाई बिदा दिनुहोस्। नमस्कार।